नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको वेब फुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। लेखा समिति अन्तर्गतको उपसमितिले व्हाइट बडी जहाज प्रकरणमा छानबिन गरी तयार पारेको प्रतिवेदनबाट सरकार आत्तियो। समितिमा प्रतिवेदन पेश भएको 24 घण्टा नबित्दै उच्च स्तरीय जाँचपुछ आयोग गठन। सरकारले गठन गरेको समितिको वैधतामाथि नै प्रश्न उठ्यो। सत्तारूढ संघीय समाजवादी फोरम नेपालले संविधान संशोधन गर्न प्रधानमन्त्री केपी ओलीको ध्यान आकर्षण। फोरम नेपालले चालू संसद अधिवेशनमै संविधान संशोधन गर्नुपर्ने लगायतका 11 बुँदे ध्यान आकर्षण पत्र बुझायो। प्रदेश पाँचमा 13 गाडी 8 करोडमा खरिद। प्रदेश सरकारले जनअपेक्षा अनुसार काम नगरेको गुनासो चौतर्फी बढ़िरहेका बेला आफ्नो सेवा सुविधाका लागि सत्ता पक्ष र प्रतिपक्ष मिलेर 8 करोडमा गाडी किने। 105 वर्ष लामो इतिहास बोकेको साझा प्रकाशन टाट पल्टने अवस्थामा 6 महिनादेखि बन्द रहेको साझामा असारदेखि कर्मचारीले तलब समेत पाएनन्, काम समेत ठप्प। ललितपुर महानगरपालिका 4 स्थित सोफा गोदाममा आग लागि 7 दमकल सुरक्षाकर्मी र स्थानीयको सहयोगमा करिब 2 घण्टापछि आगो नियन्त्रणमा। अव्यवस्थित सहरीकरण र आवश्यक दक्ष जनशक्ति नहुँदा राजधानीमा आगलागीबाट वर्षिनी ठूलो क्षति। भन्सार विभागले चालू आर्थिक वर्षको 5 महिनामा लक्ष्यभन्दा कम राजस्व संकलन। विभागले लक्ष्यभन्दा 33,49,000 कम राजस्व संकलन। स्रष्टाहरूले छन्द कविता मार्फत मुलुकमा व्याप्त भ्रष्टाचार अशान्ति र राजनीतिक खिचातानीमाथि व्यङ्ग्य प्रहार। कविहरूले मुलुकको शान्ति सुरक्षा भ्रष्टाचार राजनीतिक खिचातानीमाथि व्यङ्ग्य गरे। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।